प्राय कमरेडहरू यहाँ सहभागी हुनुहुनेछ। आज खास गरी निर्वाचन केन्द्रित पार्टीका महाराजीलाई अनुरोध गर्छु, त्यस्तै गरी कमरेड महेश्वर दाल, मुख्य सचिव आदरणीय प्रशान्त कमरेडलाई आसनकरणको लागि अनुरोध गर्छ। म सिधै अध्यक्ष कमरेडलाई विषय प्रस्तुत गर्नुहुन्छ। हजुर, भयो भयो, म सिधै कमरेडले विषय राख्नुहुन्छ, त्यसको यहाँको जिज्ञासा रह्यो भने मेटाइदिनु। यो पत्रकार भेटघाट कार्यक्रमका अध्यक्ष र हाम्रो पनि कमरेड कृष्णबहादुर, केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र सम्पूर्ण पत्रकार साथीहरू, सबभन्दा पहिला त म हाम्रो पार्टीको केन्द्रीय प्रचार विभागलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले सरकारको र सरकारमा भएका कुनै पनि पार्टीहरूको निर्वाचन सार्ने कुनै सहायत छैन र गठबन्धन सम्पूर्ण रूपले निर्वाचनको म तपाईँलाई यो जानकारी गराउन चाहन्छु। आज हामी बेलुकासम्म छवटै नगरपालिका र एघारवटै उपमहानगरपालिकामा गठबन्धनको बिचमा साझेदारी बनाउने हामी प्रयासमा छौँ र झन्डै झन्डै महानगर टुङ्गिनीको नजिक पुगेपछि म यही पत्रकार सम्मेलन भएको हुनाले उठेर आएको छु। यहाँबाट पनि म सिधै गठबन्धनको बैठकमा, जहाँ कार्यदल समेत हामी बैठक बसेका छौँ, मलाई विश्वास छ आज बेलुकासम्म हामीले महानगर र उपमहानगर
भएको छ। हामी निर्वाचन नै केन्द्रित भएर लागेका छौँ। मतदाताहरूसँग पनि अपिल गर्न चाहन्छु, निर्वाचन बैसाखी योगदान गर्न म सबैसँग पनि तेस्रो कुरा, तपाईँ हामी सब हामी गत सालदेखि अहिलेसम्म आउँदा एउटा नेपालका कुनै न कुनै तरिकाले दोस्रो कुरा मैले भन्ने यो छ र त्यसका विरुद्ध सङ्घर्षको स्थिति भयो, त्यही सङ्घर्षको क्रममा गठबन्धन तयार पनि भयो, सडक सङ्घर्ष हुँदै गठबन्धन हुँदै अदालत र राष्ट्रपति कार्यालयसम्म गइसकेपछि एउटा नयाँ सरकार आयो, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। र अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रणाली र धर्मनिरपेक्षतालाई कुनै न कुनै रूपले उल्ट्याउन चाहने प्रवृत्ति अहिले पनि देखा परेको छ। एउटा प्रवृत्ति जो हिजोका सामन्त राजा महाराजा र उसँग सम्बन्धित पार्टीहरूसँग गठबन्धन गर्न खोज्ने लोकतन्त्रवादी र वामपन्थीहरूसँग भन्दा प्रतिगामी शक्तिहरूसँग सम्बन्धित पार्टीहरूमा गठबन्धन तपाईँ हामीले देखेका छौँ। दुईटा गठबन्धनका तपाईँ गठबन्धनका पार्टीहरूका अनुहार राम्रोसँग हेर्नुभयो भने कुन गठबन्धन लोकतन्त्रवादी परिवर्तनकारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरको गठबन्धन हो र कुन त्यसलाई उल्ट्याउन खोज्ने हो भन्ने कुरा प्रष्टै देखिन्छ। त्यसकारण यो निर्वाचन एकचोटि फेरि प्रतिगमन विरोधी आन्दोलन हिजो जसले हामी देशका अत्यधिक धेरै राजनीतिक दलहरू तपाईँ पत्रकार साथीहरू सबै जसो नै झन्डै मैले हेर्दा त 99% पत्रकारहरू बुद्धिजीवीहरू नागरिक समाजका अगुवाहरू नागरिक आन्दोलन मैले हेर्दा त 99% पत्रकारहरू बुद्धिजीवीहरू नागरिक समाजका अगुवाहरू नागरिक आन्दोलनहरू न्याय क्षेत्रमा काम गर्ने सबै पूर्व प्रधान न्यायाधीशदेखि न्याय क्षेत्रका सबै वरिष्ठ व्यक्तित्वहरू र आम नेपाली जनताको समेत पहल कदमीमा संविधान विरोधी जो प्रतिगामी कसरत आएको थियो त्यसलाई असफल तुल्याइएको पनि ती सबै शक्तिहरू हिजो पटक असंवैधानिक र अलोकतान्त्रिक तरिकाले बडो निरङ्कुश र निर्मम तरिकाले संविधान मिच्ने प्रवृत्ति देखा परेको थियो, जसका विरुद्ध नेपाली समाजका सबै वर्ग जाति क्षेत्र लिङ्ग समुदाय पत्रकार बुद्धिजीवी नागरिक आन्दोलन सबै भएर हामी त्यसलाई परास्त गरिएको अहिले पनि आउने स्थानीय तहको निर्वाचन प्रादेशिक र सङ्घीय निर्वाचन सबैमा पनि त्यो प्रवृत्तिलाई परास्त गर्ने र परिवर्तनका पक्षधर प्रगतिका पक्षधर सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू जसले को मर्म र अनुसार समाजमुख राज्य निर्माणको कुरा गरेको छ र तलैदेखि जनताका आधारभूत समस्याहरू समाधान गर्न जनताको घर दैलोमा किन सङ्घीय लोकतान्त्रिक गणतन्त्र या संविधान सभाबाट संविधान निर्माणको प्रक्रिया आफैमा एउटा प्रगतिशील कदम भए पनि अबसम्म नेपालीको घर दैलोमा चाहिँ वृद्धिको उज्यालो हुँदैन, तबसम्म जनता सन्तुष्ट हुने हुँदैन। त्यसकारण स्थानीय स्तरदेखि नै समाजवादका भुणहरू रोप्ने त्यहाँ निजी सहकारी र सार्वजनिक क्षेत्रको साझेदारीबाट समाजवादहरू कसरी विकास गर्ने वृद्धि कसरी अगाडि बढाउने शिक्षा स्वास्थ्य रोजगारीका विषयहरूलाई कसरी सम्बोधन गर्ने श्रम र उत्पादनको अन्तर सम्बन्ध विज्ञान प्रविधिको अधिकतम प्रयोगद्वारा उत्पादनको विकास गर्ने नेपाल हजारौँ होइन लाखौँको संख्यामा नेपाली युवाहरू विदेशी नै जो स्थिति छ नेपालभित्रै विकास र समृद्धिको नयाँ चाहिँ आधार खडा गरेर विदेशीका युवाहरूलाई पनि देशभित्रै रोजगारीको वातावरण बनाउने र भएकालाई पनि प्रभावकारी रोजगारी स्थिति कसरी शिक्षा र रोजगारीलाई हाम्रो संविधानले मौलिक अधिकार भनेको छ तर त्यो मौलिक अधिकारको कुरो अहिले पनि जनताले प्रत्यक्ष उपभोग गर्न पाउने स्थिति बनिसकेको छैन।
त्यसको निम्ति आवश्यक कानुनहरू बनाउने, आम नेपाली जनतालाई शिक्षा स्वास्थ्य रोजगार उनीहरूको पहुँच राज्यद्वारा उनीहरूको अधिकार सुनिश्चित गर्ने कुरा पनि यो निर्वाचनको एउटा प्रमुख मुद्दा हुँदैछ। र हामी तपाईँहरूलाई थाहा छ, नेकपा माओवादी केन्द्रले राष्ट्रिय महाधिवेशनमा आजको विश्व स्थिति, आजको विज्ञान प्रविधिको स्थिति, खास गरी मैले बढी मेहनत गरेर यसलाई नेपालको समाजवादको बाटो कस्तो हुन्छ भन्ने क्रममा आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी, सापेक्षतावादको सिद्धान्त, क्वान्टम मेकानिक्स र अहिले ग्लोबलाइजेसन र डिजिटलमा आउँदा आइटी क्षेत्र, खास गरी इन्फर्मेसन टेक्नोलोजीमा मेकानिक्स र अहिले ग्लोबलाइजेसन र डिजिटलाइजेसनसम्म आउँदा आइटी क्षेत्रमा, खास गरी इन्फर्मेसन टेक्नोलोजीमा भएको रिभोल्युसनको प्रभाव मानिसबाजको बिचको सम्बन्धमा कस्तो परेको छ, देशको बिचमा सम्बन्धमा कस्तो परेको छ र स्थानीय जनता आम जनताको चाहिँ जीवनमा के प्रभाव परेको छ भन्दै स्थानीय तहदेखि नै प्राकृतिक साधन स्रोतमाथि स्थानीय जनताको अधिकार सुनिश्चित गर्ने, त्यहाँ विकास र समृद्धिको निम्ति विज्ञान प्रविधिको प्रयोग गरेर उत्पादन अभिवृद्धि गर्ने र हर क्षेत्रमा जनताको पहिचान र अधिकारलाई स्थापित गर्ने कुरा भनिएको छ। र हामी आउने निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा नि त्यही अपिल गरेर अगाडि बढ्दैछौँ र आउने प्रदेश र सङ्घको निर्वाचनमा पनि हामीले जनताका मूलभूत समस्याहरूलाई सम्बोधन गर्ने कुरामा जोड दिएका छौँ। र मैले अन्तिममा तपाईँहरूसँग सुरुमा मैले राख्दा, यो परिवर्तन जो आएको छ यो सजिलै आएको परिवर्तन होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली धर्मनिरपेक्षता भन्ने दशकौँ लामो नेपाली जनताको सशस्त्र र शान्तिपूर्ण सङ्घर्ष र पछिल्लो पटक जनयुद्ध र ऐतिहासिक जनआन्दोलन, यो दुईटाको संयोजनबाट हजारौँ नेपाली जनताका छोराछोरीहरूको त्याग बलिदानको बलमा यो प्राप्त भएको कुरा हो। अहिले दुर्भाग्य के भएको छ भने यो परिवर्तन ल्याउन भूमिका खेल्ने एकातिर, यो परिवर्तन रोक्न खोज्नेको हातमा डाडु पनि यो पर्न गयो विगतमा। त्यसले गर्दा वास्तवमा देश जसरी गतिशील भएर अगाडि जानुपर्ने हो त्यसरी जान सकेन। हामीलाई के विश्वास छ भने हिजो हामीबाट पनि कहीँ कमी भएको छ, कमजोरी भएको छ, हामी आत्मसमीक्षासहित नेपाली जनताको घर दैलोमा पुगेर हामीले नै यो परिवर्तन, हामीले नै यो देशका मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम थारू सबैको पहिचान र अधिकार स्थापित गर्ने लडाइँ लडेको हो। अब यो लडाइँका विरुद्ध जानेहरूलाई चाहिँ पावर दिँदा के हुँदो रहेछ भन्ने कुरा विगतको अनुभवले देखाएको छ। एकचोटि हामी फेरि नेपाल राष्ट्र र नेपाली जनताको सेवामा समर्पित भएर जान चाहेका छौँ, हाम्रो अभियान त्यसैमा केन्द्रित छ। त्यसकारण पत्रकार साथीहरू, तपाईँहरूले पनि यो देशको स्थिरताको, राजनीतिक स्थिरताको निम्ति र नेपाली जनताले चाहे जस्तो विकास र समृद्धिको मोडेल विकास गर्नको निम्ति तपाईँहरूले पनि पक्कै पनि ऐतिहासिक ढङ्गले एउटा ऐतिहासिक विरासतबाट आएको परिवर्तनलाई स्थापित गर्नेमा तपाईँहरूले पनि सहयोग गर्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूलाई केही भन्नु छ भने सोध्न सक्नु। हजुर हजुर, अहिले तपाईँहरूले दुईटा प्रश्न, एउटा महानगर र उपमहानगरपालिकाको तालमेलको कुरा चलिरहँदा तल हामी यो तालमेलको पक्षमा छैनौँ भनेर आइरहेको छ, यस्तो अवस्थामा तपाईँहरू तल कसरी जानुहुन्छ? र अर्को कुरा, तपाईँहरू नगरपालिका र गाउँपालिकासम्म पनि तालमेलको लागि प्रयास गर्नुभएको एउटा भनिहाल्छु है, उहाँले भनेको हामीले पहिलो कुरा त महानगर र उपमहानगरपालिकालाई केन्द्रले नै टुङ्ग्याउने भन्ने नै नीति भएको हुनाले हामी केन्द्रमा टुङ्ग्याउँदैछौँ। अरू नगरपालिका र गाउँपालिकाको हकमा तल्ला कमिटीहरूलाई नै अधिकार प्रत्यायोजन गरिएको र कहीँ समस्या पऱ्यो भने उनीहरूले केन्द्रलाई रिपोर्ट गरे भने केन्द्रले त्यहाँ सहयोग गर्ने भनेको हुनाले त्यही नीति अन्तर्गत नै हामी अगाडि बढ्दैछौँ। अब जहाँसम्म कोही ठाउँमा हामी मान्दैनौँ, यसो त हेर्नुहोस्, एउटै पार्टीभित्र पनि कसैले टिकट पाउने कसैले नपाउने हुन्छ, नपाउने मध्ये कतिपय असन्तुष्ट हुने बागी उठ्ने गरेका त विगतका हामीले अनुभव गरेकै छौँ भने पाँच दलीय गठबन्धनभित्र तालमेल गर्दा केही असन्तुष्टि केही विरोधका स्वरहरू सुनिनु यो लोकतान्त्रिक परिपाटीभित्र स्वाभाविक कुरा हो, तर त्यसले तात्विक फरक केही पनि पार्दैन। पार्टीहरूको गठबन्धनको
औपचारिक एउटा डिसिजन भइसकेपछि संस्थागत निर्णय भइसकेपछि मलाई र हामीलाई के विश्वास छ भने अन्तत सबै पार्टी र पार्टी पंक्ति र जनपंक्ति पनि त्यही औपचारिक र संस्थागत निर्णयका पक्षमा नै उभिन्छ। अब यो अहिले तत्काल सम्भावना देखिएको छैन, यद्यपि हामी आज पनि चुनाव चिन्ह बारे छलफल गर्दैछौँ। के यो सम्भव छ? कमसेकम वडा अध्यक्ष जसको भागमा पर्छ त्यसैको चुनाव चिन्हमा सबै जाने कि भन्ने चर्चा चाहिँ चलेको छ, तर निर्वाचन प्रक्रिया अगाडि बढिसकेको चुनाव चिन्ह बारे पनि एउटा डिसिजन भइसकेको सन्दर्भमा त्यो सजिलो छैन। माधव कुमार नेपालले चाहिँ अब गठबन्धनको बाहिरी जस्तो सन्देश पनि गर्नुभएको छ, उहाँले हामीलाई अपमान गरियो भन्नुभएको छ होइन। यस्तै गरी भरतपुर महानगरमा यहाँको जुन छ रेडियो दाललाई नै बनाउनु पर्ने कारण के हो? डक्टर शेखर कोइरालाले यदि भरतपुरको नछोड्ने हो भने प्रचण्डलाई गाह्रो पर्न सक्छ भने उहाँले चेतावनी दिनुभएको छ। त्यस्तै गरी यहाँलाई चाहिँ आफ्नो सहकर्मी किन अप्यारो भयो, जस्तै बाबुरामको यहाँले अलि अगाडि गर्नुभएको कुरा टिप्पणी ल धन्यवाद। पहिलो कुरा, म बलियो भएको भए पनि बालुवाटारै जान पर्थ्यो, बालुवाटार प्रधानमन्त्रीको निवास भएको हुनाले बलियो हुनु र चाहिँ कमजोर हुनुसँग बालुवाटारको सम्बन्ध छैन। म बलियो भएको भए सायद बालुवाटारमै हुन्थे होला, त्यसो भएपछि नि सबै बालुवाटारै आउँथे। त्यहाँदेखि बालुवाटारलाई बुझ्दाखेरि त्यो संस्थागत बुझ्न पर्यो। दोस्रो कुरा, उपेन्द्रजी र बाबुरामजीसँग मेरो अहिले राम्रै यो निर्वाचन प्रक्रियामा राम्रो कुराकानी भइराखेको छ, तपाईँहरू एकदम क्लियर हुनुहोला। बिचबिचमा तितोमिठो अलिअलि पोख्ने कुरा त हुन्छन् नै राजनीतिमा, तर अहिले यो चाहिँ तालमेल गर्ने कुरामा बाबुरामजी उपेन्द्रजी लगायत सबै पार्टीहरूसँग सौहार्दपूर्ण ढङ्गले कुरा भइराखेको छ। सम्भवतः धेरै ठाउँमा हामीहरूको कुरा मिल्छ भन्ने नै मैले देखेको छु। दोस्रो कुरा, तेस्रो कुरा, भरतपुरै नभई भएन, रेणु नै नभई भएन भन्ने हाम्रो कुनै अडान होइन। तपाईँहरू प्रष्ट हुनुहोला, अघि भर्खरकै भर्खरै पनि छवटा महानगरपालिका छन्, छवटा महानगरपालिकामा एउटा त माओवादी केन्द्रलाई पर्ने नै होला। गठबन्धनकोले काठमाडौँ दिने भने पनि ठिकै छ, विराटनगर दिने भने पनि ठिकै छ, भरतपुर होइन भने पनि ठिकै छ भनेको छु मैले। तपाईँ यहाँ भ्रम पार्न खोजेछ, भरतपुरै चाहिने रेणु नै चाहिने भन्ने होइन। तर अहिले पहिला रेणुले जितिराखेको र भरतपुर हाम्रोमा भएको हुनाले सजिलो त्यही हुन्छ भने त्यो पनि ठिकै छ भनिएको मात्रै हो। त्यसकारण यो कुरामा कोही कन्फ्युजन नहोस्। अब छवटामा छवटै एउटालाई दिन सक्ने स्थिति पनि छैन, माओवादीलाई एउटा पनि नदिएर अरू सबैले बाँड्ने भन्ने पनि त स्थिति छैन। गठबन्धन भइसकेपछि त कम्तीमा एउटा त माओवादीलाई पर्ने नै भयो नि त, त्यो एउटा पर्नेमा सजिलो जुन हुन्छ त्यही भए हुन्छ भनेका छौँ हामीले। र मोटामोटी चाहिँ फेरि सबै साथीहरूको भित्री मनमा के छ भने भरतपुरै दिनु उचित छ भन्ने कार्यलाई पनि लाग्छ, धेरैलाई केही केहीलाई नलाए मात्रै होला। त्यस कारण हामी अहिले बेलुकासम्म टुङ्ग्याउँछौँ। हामी हो अब यदि गठबन्धनभित्र सहमति सबैको बिचमा भएन भने जस जसको बिचमा सहमति हुन्छ त्यस देशको बिचमा सहमति गरेर हामी अगाडि जान्छौँ। अब कसैसँग भएन भने एक्लै भिन्ने तयारी त हामीले 3 महिनादेखि गरेकै छौँ नि। सहमति नै भएन भने त्यतिकै बस्ने त कुरा हुँदैन, भिडेर जाने कुरा नै हुन्छ। र त्यो स्थितिमा जित्ने अहिले सम्भावना माओवादी केन्द्रकै बढी देख्छु मैले चाहिँ, किनभने जनताले बुझिसके देश सङ्कटमा परे बेला बचाउने को रहेछ, यो परिवर्तनप्रति इमान्दार गम्भीर र जिम्मेवार को रहेछ, सङ्कट मोचन कसले गर्छ देशको भन्ने कुरा जनताले बुझेको हुनाले यो पटक माओवादी केन्द्र एक्लै गयो भने पनि चाहिँ राम्रै हुन्छ। तर हामी गठबन्धनबाटै जान्छौँ, गठबन्धनभित्रैबाट जान्छौँ। गठबन्धनभित्र मात्रै भनेको चाहिँ 5 वटैको सहमति नहुन पनि सक्छ, जहाँ जसको सहमति हुन्छ त्यो गठबन्धनभित्रै गरेर निर्वाचनमा जाने हुन्छ। जस्तो हजुरले अगाडि भन्नुभएको थियो महानगरपालिकामा लगभग हाम्रो सहमति भइसकेको छ, बाँकी रहेको उपमहानगरपालिकामा पनि हामी बेलुकासम्ममा टुङ्गोमा पुग्छौँ भन्नुभएको थियो,
यसरी हेर्दा कसरी सहमति को नजिक हुनुहुन्छ, कसरी तालमेल गर्ने कुरा भएको छ? र अर्को कुरा भनेको उतापट्टि एमालेले नेकपा एमालेले रापरपा नेपालसँग तालमेल गर्ने निर्णय गरेको छ, त्यस्तै परिवार दल भन्नेसँग र अर्को गोविन्द राज के अरे सरी जोशी समूह जुन तनहुँको नेता हुनुहुन्छ, कङ्ग्रेसको पूर्व नेता भनौँ, उहाँसँग पनि तालमेल गर्ने निर्णय गरेको छ, यसलाई कसरी हेर्नु भएको छ? मैले अघि नै भनिसकेँ, एउटा गठबन्धन यही गठबन्धन भयो, अर्को गठबन्धन होली वाइन कुरा भन्नुभयो त सबै राजावादीहरू सबै खालका बनेको हुनाले कुन प्रगतिशील लोकतन्त्रवादी गठबन्धन हो, वामपन्थीहरूको चाहिँ वर्चस्व भएको हो, कुन होइन भन्ने कुरा त छ्याङ्गै देखिएकै छ। यो पहिलो कुरा। दोस्रो कुरा, गठबन्धनभित्र हामीले महानगरपालिकाकोमा अहिले भएको पछिल्लो छलफल तपाईँहरूलाई म प्रष्टै भन्न चाहन्छु, छवटा महानगरपालिका मध्ये नेपाली कङ्ग्रेसले तिनवटा महानगरपालिका लियोस्, तिनवटा चाहिँ माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले एउटा एउटा लियो भने यो न्यायपूर्ण हुन्छ र चुनाव जित्न सजिलो पनि हुन्छ भन्ने लाइनमै छलफल भएको छ। मैले भनेको यही लाइनमा करिब करिब हामी निष्कर्षको नजिक छौँ भनेको हो। उपमहानगरपालिका पनि यही लाइनभित्रपट्टि, तपाईँले जस्तो महानगरपालिकाको बाँडफाँडको मोडेल सुन्नुभयो, त्यही मोडेलभित्रबाट उपमहानगरपालिका पनि टुङ्ग्याउने हाम्रो प्रयास छ। अन्तिममा एउटा प्रश्न, म श्यामसुन्दर कुडासेनी नेपालन्युज.कमबाट, यहाँले अघि नै जनतालाई अपिल गर्नुभयो, दुईवटा गठबन्धन छ, तपाईँहरूले विचार गर्नुहोस् दुईवटा गठबन्धनमा कुन उपयुक्त हुन्छ भनेर। यहाँले भन्नुभयो सङ्घीय लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने प्रतिगामी र राजा महाराजा सामन्त जोडिएको एउटा गठबन्धन, एउटा अग्रगामी यहाँहरूको गठबन्धन भन्नुभयो। यहाँहरूको सत्तारूढ गठबन्धनमा राष्ट्रिय जनमोर्चा छ जो संहिता विरोधी हो, र अर्को झापामा यहाँले गठबन्धन गर्दै हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी जो गणतन्त्र विरोधी हो, संवैधानिक राजसंस्था चाहिन्छ भनेर। तपाईँहरूले फेरि भन्नुहुन्छ कि अर्को पक्षलाई चाहिँ सामन्ती राजा महाराजा जोडिएको र गणतन्त्र उल्ट्याउने षड्यन्त्र प्रतिगामी भनेर अरूलाई आरोप लाउनुहुन्छ, यो कसरी सम्भव भयो? अनि अर्को भनेको गठबन्धन दलमा सहमति भएन भने गठबन्धनमा भएका दलसँग मित्रवत प्रतिस्पर्धा हुनेछ यहाँहरूले भन्दै आउनु भएको छ, भनेको मतलब सत्तारूढ दलसँग चाहिँ मित्रवत प्रतिस्पर्धा र विपक्षी दलसँग चाहिँ शत्रुतापूर्ण प्रतिस्पर्धा गर्छौँ, निषेध गर्छौँ एमालेलाई भन्न खोज्नु भएको हो कि के हो, अलिक प्रश्न पार्नु। अब यो कुरा तपाईँले मलाई लाग्छ बुझेर पनि सोध्नुभयो, फेरि दोहोऱ्याएर तपाईँको पनि कुनै मनसाय होला प्रश्न सोध्नुको पछाडि। एउटा कुरा के हो भने, पहिलो कुरा झापामा हाम्रो कोही राप्रपासँग यता भयो गठबन्धन भयो भन्ने कुरा सत्य होइन। कुनै खास ठाउँमा कुनै खास व्यक्तिको सन्दर्भमा कुरा हुला हुन पनि सक्ला लोकल लेभलमा, हाम्रो भएको छैन, यो पहिलो कुरा। दोस्रो कुरा, हिजो नेकपा जुन मनसायले देशको राजनीतिक स्थायित्व विकास र समृद्धिको निम्ति भनेर गरिएको थियो, त्यो दुईवटा मूलभूत कुराले त्यो भङ्ग भएको हो भन्ने कुरा तपाईँहरूलाई थाहा छ। एउटा धर्मनिरपेक्षताको ठाउँमा हिन्दू अतिवादतिर जान खोज्ने प्रवृत्तिका कारणले पनि समस्या पैदा भएको हो, तपाईँहरूले यो कुरा त बुझ्नु भएको छ नि। अहिले गठबन्धनभित्र यो विषय उठेको पनि छैन, तर अर्को गठबन्धनमा त यही त मुख्य विषय छ। त्यसकारण हामी धर्मनिरपेक्षताको पक्षधर हो या होइन भन्ने कुरा एउटा विषय भएको छ। अर्को, हामी यो संविधानमा भएको अग्रगामी चाहिँ धाराहरू र प्रवृत्तिलाई हामी रक्षा गर्न चाहेको हो कि भङ्ग गर्न चाहेको हो? तपाईँ राप्रपा भन्नुहोस् या राजा नै फर्काउनु पर्छ भन्ने पार्टीहरूसँग गठबन्धन गर्नुको तात्पर्य गणतन्त्रको रक्षाको निम्ति हुनसक्छ त? अनि हाम्रो गठबन्धनभित्र कोही गणतन्त्र विरोधी देख्नु भएको छ त भन्दा, यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ नि। मलाई लाग्छ यो पटक नेपाली जनताले एकचोटि फेरि ऐतिहासिक फैसला गणतन्त्रकै पक्षमा, परिवर्तनकै पक्षमा, सङ्घीयताकै पक्षमा, समावेशी समानुपातिकताकै पक्षमा गर्छन्। हाम्रो अपिल त्यही हो र विश्वास पनि त्यही हो। हस् त ल, आन्तरिक उहाँले आन्तरिक के भन्दै हुनुहुन्छ? यहाँहरूको जुन अर्थमन्त्री फेर्ने कुराहरू पनि आइरहेको छ गभर्नर निलम्बनपछि, त्यस्तै गरी यहाँको महाधिवेशन भएको धेरै भइसक्यो, कुरा त पाउन सकिरहेको छैन। एमाले अध्यक्ष तपाईँहरूको त एकल साँझ भनेर दिइरहनु भएको छ, होइन? के भन्नुहुन्छ यहाँको कुराहरू तपाईँहरू? हाम्रो महाधिवेशनले दस्तावेजहरू सम्पूर्ण हाम्रा नीति योजना कार्यक्रमहरू सर्वसम्मत रूपले पारित गर्यो, यो पहिलो कुरा। अनि महाधिवेशनले केन्द्रीय समिति पनि सर्वसम्मत रूपले पारित गर्यो, दोस्रो निर्वाचित गर्यो, दोस्रो कुरा। अध्यक्ष पनि केन्द्रीय समितिले सर्वसम्मत रूपले निर्वाचित गर्यो, तेस्रो कुरा।
चौथो कुरा अब निर्वाचन अगाडि आएको हुनाले अरु पदाधिकारी निर्वाचनपछि गरौँला भनेर सर्वसम्मत रूपले निर्णय गरिएको छ। त्यसकारण अधुरो अपुरो भन्ने हाम्रो केही पनि छैन। सचेत रूपले निर्वाचन केन्द्रित हुने उद्देश्यका निम्ति हामी अगाडि बढेका छौँ। त्यसकारण त्यस्तो छैन, एकल हामी होइन। कुरा पनि जसले दस्तावेजमाथि 8 दिन बहस गराएर ग्रुप डिस्कसन गराएर सबै चाहिँ सुझावहरू केन्द्रित गरेर परिमार्जनसहित पास गर्ने कसरी एकल भयो, अनि जबरजस्ती चाहिँ अब चाहिँ दस्तावेज पनि छैन, नीति पनि छैन, सिद्धान्त पनि छैन, एकलौटी गर्न खोज्ने कसरी डेमोक्रेटिक भयो, यो त तपाईँहरूले राम्रोसँग बुझ्ने कुरा हो। धन्यवाद। होइन होइन, अहिले त्यो कुरा कहीँ एजेन्डामा छैन, चर्चामा पनि छैन। यो अन्तिम है, कोसँग अब विप्लवजीहरू चाहिँ अहिले चुनावमा आउने भनेर चाहिँ सबैसँग भेटघाट पनि गर्नुभयो, सबैसँग कुराकानी पनि भइराखेको छ। हाम्रो विचारमा 3 बुँदे सहमति केपी ओली र विप्लवहरूको बिचमा जो भएको थियो त्यसलाई हामीले सकारात्मक भनेर त्यति बेला नै समर्थन गरेका थियौँ। अहिले पनि उहाँहरू निर्वाचनमा आउन चाहेको हुनाले उहाँहरूलाई निर्वाचनमा आउन सकेसम्म हामी सबैले मिलेर सकारात्मक वातावरण बनाउनुपर्छ भन्ने हाम्रो नीति छ, हाम्रो समझदारी पनि छ। गठबन्धनभित्र पनि उहाँहरूलाई अब चाहिँ चुनावमा आउँछौँ र संस्थागत रूपले जान्छौँ भन्ने कुरा राम्रो कुरा हो। नेपालको लोकतन्त्रको लागि, नेपालको शान्ति प्रक्रियाको लागि, नेपालको जनताको समृद्धिको लागि यो सकारात्मक कुरा हो भन्ने हाम्रो छ। अब उहाँहरूले आइसकेपछि कता सहयोग गर्नुहुन्छ भन्ने कुरा त उहाँहरूको स्वतन्त्रताको कुरा हो। मलाई लाग्छ पृष्ठभूमिको कारणले, विरासतको कारणले उहाँहरू माओवादीभन्दा बाहिर जान सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। छैन, ए बिल्कुल छैन, बिल्कुल छैन। कुरा भन्नुभयो त सबै राजनीतिक दलहरूले त्यही कुरा, विप्लवहरूले राष्ट्रपतिसँग भेटेको हामीलाई थाहा छ, निर्वाचन आयोगमा गएर भेटेको पनि हामीलाई थाहा छ, अनि बालकोट गएर केपी ओलीलाई भेटेको पनि हामीलाई थाहा छ। चुनाव सार्दिन पर्यो भनेर उहाँहरूले भन्दै गर्दा हामी देशभरि चुनावी अभियानमा हिँडिराखेका छौँ, यो तपाईँहरूले देखिराख्नु भएको छ। त्यसकारण हाम्रो कुरा उहाँहरूलाई देखाएर चुनाव रोक्ने होइन, उहाँहरूलाई पनि चुनावमा आउने वातावरण कसरी बनाउने सकारात्मक ढङ्गले सोध्नुपर्छ भन्ने मात्रै हो, यसमा कोही भ्रम नपरोस्। हस्, धन्यवाद साथीहरूलाई। समापन होइन सर, यो यहीँ समापन ल भन्नु नि, चिया बिस्कुट हुन्छ, चिया खाएर जानु भाइ। ल ल पत्रकार साथीहरू, धन्यवाद। साथीहरू यसपछि चाहिँ पार्टी एकता कार्यक्रम रहेछ यही हलमा लगत है, विभिन्न 10-12 समूह त्यही हो।